युक्रेनी राष्ट्रपति वोलोदिमिर जेलेन्स्कीले बिहीबार राति रूसले महत्त्वपूर्ण पूर्वाधारलाई लक्षित गर्दै युक्रेनमा 40 भन्दा बढी क्षेपास्त्र र 40 वटा ड्रोन प्रहार गरेको बताएका छन्। युक्रेनी राष्ट्रपति जेलेन्स्कीले सामाजिक सञ्जाल एक्स मार्फत रूसी हमलाका बारेमा जानकारी दिँदै केही क्षेपास्त्र र ड्रोनलाई युक्रेनी प्रतिरक्षा फौजले सफलतापूर्वक खसालिदिएको बताएका छन्। रूसले युक्रेनका विद्युत, सञ्चार, रेलवे समेतका महत्त्वपूर्ण पूर्वाधारलाई लक्षित गरेकोमा उनले असन्तुष्टि व्यक्त गरेका छन्। यी आक्रमणबाट कुनै पनि व्यक्ति हताहत नभएको पनि युक्रेनको भनाइ छ। रूसले राजधानी सहर किव, जापोरिजिया र ओडेसाका साथै पोल्यान्डसँग सीमा जोडिएको लभिभ सहरलाई पनि लक्षित गरी आक्रमण गरेको छ। राष्ट्रपति जेलेन्स्कीले युक्रेनको दोस्रो ठूलो सहर खार्किव र रूसबाट आक्रमण गरिएको बताएका छन्। यस सहरलाई केन्द्रित गरेर पछिल्ला दिनहरूमा रूसले निरन्तर आक्रमण गरिरहेको छ। युक्रेनका गृहमन्त्री आइगोर क्लिमेन्कोले देशका विभिन्न भागमा सयौं उद्धारकर्मीहरू परिचालन गरिएको जानकारी दिएका छन्। यता रूसले पनि रूसका विभिन्न सहरलाई लक्षित गरी प्रहार गरिएका 12 वटा युक्रेनी ड्रोन खसालेको दावी गरेको छ। युक्रेनले पनि रूसका विभिन्न भागमा ड्रोन मार्फत केही महिनादेखि लगातार हमला गरिरहेको छ। यसबीच जेलेन्स्कीले रूस र क्रिमियालाई जोड्ने पुल भत्काउने लक्ष्य रहेको पनि बताएका छन्। सन् 2022 फेब्रुअरी 24 रूसले युक्रेनमा आक्रमण गरे यता दुई देशबीच युद्ध जारी छ। त्यसता युक्रेनी अधिकारीहरूले रूसका लागि महत्त्वपूर्ण रहेको 19 किलोमिटर लामो पुल भत्काउने धम्की दिँदै आएका छन्। यो पुल रूसका लागि सैनिक र अन्य हिसाबले पनि महत्त्वपूर्ण छ। यसबीच सोमबार जेलेन्स्कीले जर्मन मिडिया जायन्ट एक्सेल स्प्रिङ्गरको स्वामित्वमा रहेको सञ्चार माध्यमसँग बोल्दै यस्तो टिप्पणी गरेका हुन्। उनले भनेका छन्, हामी वास्तवमै रुसी पूर्वाधार नष्ट गर्न चाहन्छौँ। कुरा केवल केर्च, क्रिमियाको पुलको बारेमा होइन, हामी सैन्य पूर्वाधार, पुलहरू र एयरफिल्ड नष्ट गर्ने कुरा गर्दछौँ। सन् 2016-18 बीचमा बनेको क्रिमियन पुल क्रिमिया प्रायद्वीप र मुख्य भूमि रुसलाई जोड्ने एकमात्र सडक र रेलमार्ग हो।